नमस्कार साथीहरू। म आज तपाईँहरू समक्ष एउटा यस्तो इम्पोर्टेन्ट टपिक लिएर उपस्थित भएको छु होइन। र यो आजको हाम्रो यो टपिकको विषय के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो यो पिसीमा चाहिँ कपी पेस्ट गर्ने तरिका चाहिँ कसरी हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु गाइज होइन। र यदि तपाईँहरूले कहिलेकाहीँ अब होइन तपाईँहरूको फाइलहरूलाई एउटा फोल्डरदेखि अर्को फोल्डरमा लैजानु पर्ने हुन्छ होइन। त्यो खण्डमा यदि बिगिनर्सहरूलाई चाहिँ एकदम मुस्किल पर्ने हुन्छ। र यदि हजुरहरू प्रोफेसनल युजर हुनुहुन्छ भने त्यस्तो युजरहरूलाई त त्यति साह्रो प्रब्लम त होइन। तैपनि हजुरहरू यदि न्यू कमर्स हुनुहुन्छ, न्यू बिगिनर्स हुनुहुन्छ होइन, र बिगिनर्स युजरहरूलाई चाहिँ के गर्ने होला भन्ने जस्तो उत्सुक लागिरहेको बेलामा चाहिँ अब होइन जानकारी पाउनको लागि चाहिँ म तपाईँहरूमा आज यो सानो टपिक्स लिएर उपस्थित भएको छु यही सब्जेक्टमै है। के र सबैभन्दा पहिला त म के गर्ने भन्दा एउटा स्याम्पलको लागि म तपाईँहरूलाई म एउटा यहाँ फोल्डर बनाउनु गइरहेको छु है। एउटा कपी गरेर टेस्टिङ भनेर होइन, टेस्टिङ गरेर यहाँ फोल्डर बनाएर गइरहेको थिएँ साथीहरू। र मैले बनाइ पनि सकेँ टेस्टिङमा होइन। र यदि तपाईँहरूलाई चाहिँ यो फाइल यो छ नि एउटा कुनै पनि एउटा फाइल अथवा यो फाइल तपाईँको कुनै पनि अब डकुमेन्ट्सहरू हुन्छ होला नि, यस्तो डकुमेन्ट्सहरू हुन्छन् है। यिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लैजाने हो भन्दाखेरि चाहिँ यदि तपाईँहरूलाई यो फाइल लानु मन लाग्यो भने चाहिँ सिधा यो फाइलमा जानुहोस् र राइट क्लिक गरेर यसमा चाहिँ कपी भन्ने देख्नुहुन्छ, यहाँ अप्सन देख्नुभयो नि, यहाँ कपी भन्ने अप्सन। यो कपी भन्ने अप्सनलाई चाहिँ कपी गरेर यहाँ जानु होला। यहाँ गइसके पछाडि यहाँ पेस्ट देख्नुभएको छ नि, कपीभन्दा मुनि पेस्ट, यसलाई यसरी पेस्ट गरिदिनुहोस् है। यसलाई भित्र गएर यसलाई यहाँ यसरी पेस्ट गरिदिनु होला। र अब तपाईँले यहाँ देख्नुभएको छ नि, यो मेरो फाइल अलरेडी आइसक्यो है। र यो भयो तपाईँहरूको एउटा तरिका है, त्यसलाई कसरी लैजाने भन्ने बारेमा के। र अनि अर्को तरिका के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँहरूले डाइरेक्ट यो फाइल छ नि, यो फाइल र यो फाइल यसलाई डिटेल लानु पऱ्यो होइन। अघिको पहिलो अप्सन भनेको तपाईँहरूको राइट क्लिक गरेर कपी गर्नु थियो भने अब झन् इजिएस्ट वे यसलाई चाहिँ यसरी सेलेक्ट गर्नु होला दुईवटा फाइललाई कि एकैचोटि माउस थिचै गर्नुहोस्, माउसलाई नछोडिकन यसरी लिएर आएर यसलाई ड्रप डाउन गरिदिनु होला। यसलाई चाहिँ अब सिधा यसरी समात्नु होइन। अब कस्तो भन्दाखेरि यहाँ यसरी सेलेक्ट गरिसके पछाडि यसलाई एकचोटि यस्तो लिएर आउनु। यो देख्नुभयो नि, दुईवटा फाइल यसरी समातेको फाइल हुनुपर्ने हुन्छ है। यसलाई यस्तो गरिसके पछाडि यो टेस्टिङ भन्ने फाइलमा चाहिँ यसरी हालिदिनुहोस् ल। अब किनभने यो फाइल अलरेडी ओपन भएको कारणले गर्दाखेरि चाहिँ यसले त्यसो भनेको हो है। र यसलाई स्किप गरिदिनु, फरक परेन। र चाहिँ अब हामीले चाहिँ यहाँ देख्नुभएको छ कि त्यो दुईवटा फाइलमध्ये एउटा फाइल त आयो नि है। त्यही अनुसारले चाहिँ तपाईँहरूले चाहिँ सजिलै फाइलहरू चाहिँ कपी गरेर पेस्ट गर्न सक्नुहुनेछ गाइस। यस्तो भिडियोमा चाहिँ तपाईँहरूले फोटो, भिडियो, समथिङ तपाईँहरूको इम्पोर्टेन्ट डकुमेन्ट्सहरूलाई चाहिँ सजिलै एउटा फाइलदेखि एउटा फोल्डरदेखि अर्को फोल्डरमा, जस्तै कि तपाईँहरूको डेस्कटपदेखि र कुनै पनि ड्राइभ्सहरू, एक्सटर्नल ड्राइभहरू, पेन ड्राइभ, सिडी त्यस्तो छ भने त्यसमा पनि तपाईँहरूले सेम प्रोसेस युटिलाइज गर्न सक्नुहुनेछ गाइस भन्दै तपाईँहरूलाई चाहिँ आज यो मेरो टपिक कस्तो लाग्यो होला। यदि हजुरहरूलाई हेल्पफुल रह्यो भने गाइस यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आई निड अ बिग सपोर्ट फ्रम यु गाइस, त्यसै कारणले keep on watching. Okay, thanks for watching guys, see you next video, bye bye.